Toromo, Chimkolago Pani, Bread, Bhagwati Raku, Pani, Mero Karkalma, Harekko, Ghar Gharma, Dharama, Khani Pani Sahi, Sichaiko, Bardan Garchu, Tapaiharuko Krama, Dukeunos, Ra Yahako Samasya, Guthiko, Mahanya Vinod Keshile, Kati Garnu Bhayeko Cha, Tapaiharulai Jankar Nai Cha, Baki Kamko Jimmewari, Hamro Kanma Aeko Cha, Aba Tapaiharule Tyo Jimmewari Pura Garera, Hamilai Mat Diyera Bijay Garaidinu Bhayo Bhane, Merai Palama, Yo Hamro Guthi Samasya, Rashtriya Samasya Jasto Hoina, Yo Rakhu Kura, Dobako Guthi Samasya, Farak Parividhiko Cha, Tyo Biruddhama, Samsadma, Harek Niti Niyamsanga Ladera, Niti Nirman Garera, Yo Guthi Samasya, Hami Samadhan Garchau, Tapaiharu Dhukeunos. आम राखुबासीका समस्याहरू हामीलाई सबै कुरा जानकार छ यहाँको धार्मिक क्षेत्र कलेश्वरको गायत्री मन्दिरले देखि लिएर रुइसे भेडीवटा नौली बनाई भूमि थाम सुमका हरेक पर्यटन क्षेत्रका सम्मानहरूलाई हामी उजगार गर्छौ आज आम युवाहरू आफ्नो परिवारलाई परिवारको खर्चका लागि बुढाबाआमाको उपचारको लागि आफ्ना बच्चाहरूको शिक्षा दीक्षाको लागि हामी जस्ता युवाहरू विदेशी भूमिमा पसिना बगेर बाध्य छन् तपाईहरु ढुकेउनुस् यदि हामी जस्ता युवाहरु प्रदेश सरकारमा गए भने हाम्रो मुख्य जिम्मेवारी नीति निर्माण ऐन कानून बनाउने हुन्छ हामी यस्ता ऐन नियम कानून बनाउने छौं आम युवाहरुले जन्मभूमिलाई कर्मभूमि गरी आम युवाहरुले उत्पादन गरेका चीजहरु राज्यले ग्यारेन्टी लिने गरी हामी तपाईहरुलाई यही ठाउँमा यही जन्मभूमिमा काम गरेर आफ्नो परिवारसँग सुख शान्ति सँग बस्ने र आज हामी सपनाका शहरहरु जापान अस्ट्रेलिया क्यानाडा हाम्रा युवाहरू गएका छन् कतिले मृत्युवरण गर्नुपरेको छ कतिले आफ्नो परिवारसँग पनि चाहना उदाउँदै पनि बस्न पाएका छैनन् यदि यो देश सुखी समृद्धि चाहियो भने हामी जस्ता युवाहरूले नेतालाई गाली गरेर होइन बुढा नेताहरूलाई खाली दोष दिएर होइन यदि घर फोहोर भयो भने कुचो साथेर सफा गरेर निस्किनुपर्छ नाली जाम भयो भने युवाहरू बेलचा बोकेर निस्किनुपर्छ अब युवाहरू जाग्ने बेला आएको छ अब हरेक क्षेत्रमा राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा हरेक युवाहरूले आफ्नो प्रतिनिधित्व गर्नुपर्ने बेला आएको छ म पुराना शिक्षकहरूलाई सम्मान गर्न चाहन्छु आज हाम्रा आम युवाहरू ब्याचलर डिग्री गरेर सर्टिफिकेट बोकेर विभिन्न ठाउँमा भौतरण पर्ने बाध्यता छ अब हामीले नयाँ नयाँ टेक्नोलोजीसँग जुट्न सक्ने नयाँ नयाँ प्रविधिसँग चल्न सक्ने युवाहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढाउनु पर्ने जरुरत छ यो राखु क्षेत्र हुँदै यो म्याग्दी जिल्ला विकासका हिसाबले धेरै पछाडि परेको छ तपाईँहरू ढुक्कै हुनुहोस् हामीलाई यो अवसर पायो भने हामी म्याग्दी जिल्लामा पनि परिवर्तन हुँदैछ विकास हुँदैछ भन्ने प्रत्याभूति दिलाउन सक्छौ आज पर्वत जिल्लामा पाँच वर्षमा तेह्रवटा मोटर बाटोहरू बने आज बागलुङ जिल्लामा धेरै विकास भए आज हिमाल पार्कको जिल्ला बाटोहरू जिल्लाका बाटोहरू कालपत्रै बनेका छन् तर म्याग्दी जिल्लाबाट सधैँ हिमालको लाल किल्ला बन्यो तर यहाँका गएका मन्त्री बने प्रदेशमा सङ्घमा मन्त्री बने प्रदेशमा सामाजिक विकास मन्त्री बने तर बेनी अस्टकको गति हेर्नुहोस् आज त्यो नाटकको रूपमा सामाजिक सञ्जालमा एमएलका युवाहरूले रोही कराई गरिरहेका छन् चुनावमा मान्छेले अनेक जालजेल गरिरहेका छन् हिजो तिनैका पिए भएर तिनैका दास बनेका युवाहरूले आज पुरा ऱ्याकका नेताहरूलाई जिताउनका लागि हात यसो यसो गरेर ठुला ठुला भाषण गरेका छन् अब भाषण लिएर चिल्ला कुराले जनता भुल्दैनन् आज जनतालाई आवश्यकता यहाँका आम जनताका आवश्यकताहरू पुरा गर्नका लागि युवाहरू राजनीतिक क्षेत्रमा हस्तक्षेप भूमिकामा उभिनुपर्छ सँगै यही क्षेत्रको खम्बिर गर्बुजा पटक पटक हात पनि कहिले निराश नहुने एउटा अथक यात्रीलाई हामीले यसपटक यस क्षेत्रबाट अत्याधिक मतदेर विजय गर्नुमा हार्दिक अनुरोध गर्छु खम्बिर गर्बुजा भनेको यस क्षेत्रको एउटा खम्बा हुनुहुन्छ हिजो गाउँपालिकाको समस्या हुँदा पनि धेरैले गाउँपालिका खम्बिर गर्बुजाले पारि पुऱ्याए भन्थे हाम्रो आँखा अगाडि हामीलाई विश्वास दिलाएर यही मौकाबाट ल्याउनु भएको छ यस्तो होनार नेतालाई यसपटक होइन पटक पटक हामीले गल्ती गऱ्यौँ अब सोच्न पर्ने बेला भएको छ यस क्षेत्रबाट अत्याधिक मत दिएर रुख चिन्हमा खम्बिर गर्बुजालाई सँगै सांसद मात्र होइन सम्भावना भयो भने उहाँ पटक पटक हारेको मान्छेलाई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने मान्छे यदि भोलि मन्त्री बन्नुभयो भने डाक्टर मिन श्रेष्ठले अर्थ मन्त्री बन्नुभयो भने हामी जस्ता युवाहरूले प्रदेशमा बसेर काम गर्ने अवसर पायो भने यस क्षेत्रको कायापलट हुन्छ धेरै चिल्ला मिठा कुरा गरेर म समय खटिन चाहन्न एकपटक जिम्मेवारी दिनुहोस् अब यी सबै जिम्मेवारी यी बाँकी रहेका कामहरू हामी गरिरहेका छौँ बुढाहरूले सम्मान गर्ने हो आफन्त अग्रजको सल्लाह सुझाव लिने हो काम चाहिँ युवाले गर्ने हो अब यो परिवर्तन राजनीतिक परिवर्तनको लागि युवाहरू बिना जरुरी छ यो पालिका उम्मेदवारी आम म्याग्दी युवाको
हो भन्ने गरी हामी काम गरेर प्रमाणित गर्नेछौं पाँच वर्षपछि हरेक पार्टीले हरेक क्षेत्रका युवाहरू उभाएर अब यो देश समृद्धि सुखी र शान्ति र म्याग्दी जिल्लाका हरेक विकासलाई अगाडि बढाउन यहाँका शिक्षा स्वास्थ्य रोजगारसँग जोडिनका लागि हरेक पार्टीले युवा उम्मेदवारहरू ल्याउने छन् हामी ढुक्कै छौँ यसपालि हामी एक छौँ दुई छौँ तपाईँहरूले जिताउँदै हुनुहुन्छ हामीलाई विश्वास छ तपाईँहरूको यो जिम्मेवारीमा सधैँ साथी र सेवक बनेर काम गर्ने अवसर दिनुहुन्छ तपाईँहरूले दिएको जिम्मेवारीमा कहिले पिछली नभइकन हामी सधैँ काम गर्नेछौँ र पटक पटक होइन एक पटक अवसर दिनुहोस् म्याग्दी जिल्लाको परिवर्तनको लागि यो गठबन्धन धेरै सम्मान पुगेको छ भन्ने मन्तव्य राख्दै मेरो कुरा यहाँ अन्त्य गर्छु नमस्ते।